खास गरेर चाहिँ मार्मा गाउँपालिकाको मुख्य समस्या भनेको यातायातको समस्या हो। अहिले पनि मार्मा गाउँपालिकाका सबै वडाहरूमा यातायातको पहुँच पुग्न सकिरहेको अवस्था छैन। यथोचित अवस्थामा जुन एमसिसी प्रकरण चलिरहेको छ, एमसिसीलाई पास गर्ने निर्णयमा यदि शेरबहादुरजी जानुभयो भने भोलि बिहान चाहिँ नेकपा माओवादी केन्द्र चाहिँ सरकारबाट बाहिरिन्छ। शैक्षिक क्षेत्र सुधार कार्यक्रम सञ्चालन हामीले गरेका छौँ। शिक्षामा चाहिँ हाम्रो ठुलो लगानी लगाएका छौँ। अहिले हामीले चाहिँ 9वटा स्वास्थ्य इकाइ केन्द्रहरू थप सञ्चालनमा ल्याएका छौँ। जनशक्तिको व्यवस्थापन गरेका छौँ। भौतिक संरचनाहरूको स्तरोन्नति गरेका छौँ। यसले जाँदाखेरि स्थानीय तहमा कमी कमजोरी पनि छ। श्रोता तथा दर्शकबिन नमस्कार। आज हामी दर्पण बहसमा कुराकानी गर्दैछौँ मार्मा गाउँपालिका दार्चुलाका अध्यक्ष जमन सिंह धामीज्यूसँग। उहाँसँग खास गरी गाउँपालिकाको विकास निर्माण, विगतको समीक्षा सँगसँगै आगामी योजनाहरूमा केन्द्रित रहेर हामी आज कुराकानी गर्नेछौँ। यो कुराकानी तपाईँहरूले रेडियो लोकदर्पण 94.6 मेगाहर्ज, अनलाइनमा lokdarpan.tv.com र युट्युबमा लोकदर्पण टिभीबाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। अध्यक्षज्यूलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मार्मा गाउँपालिकामा स्थानीय सरकार निर्माणपछि यहाँहरू निर्वाचित भएर आइसकेपछि मुख्य के काम भएका छन् अहिलेसम्म? धन्यवाद यहाँलाई। खास गरेर मार्मा गाउँपालिका दार्चुला जिल्लाको एउटा असाध्यै विकट क्षेत्र हो। स्थानीय तह निर्माण पूर्व मार्मा गाउँपालिकाको सर्वाङ्गीण विकासमा खासै चाहिँ राज्यको चाहिँ ध्यान केन्द्रित नभएको कुरा अवगत नै छ। हामी मार्मा गाउँपालिकामा निर्वाचित भएर चाहिँ जनप्रतिनिधिको रूपमा आइसकेपछि हाम्रा स्रोत र साधनको जुन आपूर्ति हो, विविध खालका जटिलताका बावजुद पनि हामीले केही कामहरू सुरुवात गरेका छौँ। खास गरेर चाहिँ मार्मा गाउँपालिकाको मुख्य समस्या भनेको यातायातको समस्या हो। अहिले पनि मार्मा गाउँपालिकाका सबै वडाहरूमा यातायातको पहुँच पुग्न सकिरहेको अवस्था छैन। अहिले हामीले यातायातमा खास गरेर बिटोले पारीबगड सडक खण्ड जुन चाहिँ मार्मा गाउँपालिका र अपिमाल गाउँपालिका जोड्ने सडक खण्ड पनि हो, त्यसको चाहिँ अहिले कन्टिन्यू निरन्तरतामा चाहिँ त्यसलाई हामीले सञ्चालनमा ल्याइरहेका छौँ। नयाँ सडक आयोजनाहरू पारीबगड गुल्जर सडक आयोजना चाहिँ निर्माणाधीन अवस्थामा छ। अहिले 8 किलोमिटर चाहिँ ट्र्याक ओपन भइसकेको छ। त्यस्तै गरेर सार्सी बजानी सडक चाहिँ तपाईँको अहिले 4.5 किलोमिटर ट्र्याक ओपन, बजानीसम्मको ट्र्याक ओपन भएको छ। सँगसँगै तपाईँको तपोवन, मुरै, निम्ठा भएर चाहिँ तपाईँको चाहिँ नौगाड जोड्ने चाहिँ सडकको चाहिँ तपाईँको चाहिँ काम चाहिँ सुरुवात गत वर्षदेखि सुरुवात भएको छ। त्यो सँगसँगै हामीले अर्को मार्मा क्षेत्र स्वास्थ्यको दृष्टिकोणले असाध्यै पछाडि परेको क्षेत्र हो। स्वास्थ्य क्षेत्रमा जनताको पहुँच सुनिश्चित हुन सकिरहेको थिएन। सबै मान्छेहरूले सिटामुल समेत चाहिँ सहज रूपमा उपलब्ध नहुन सकेको अवस्था थियो। अहिले हामीले चाहिँ 9वटा स्वास्थ्य इकाइ केन्द्रहरू थप सञ्चालनमा ल्याएका छौँ। जनशक्तिको व्यवस्थापन गरेका छौँ। भौतिक संरचनाहरूको स्तरोन्नति गरेका छौँ। सँगसँगै डाक्टर विशेषज्ञ डाक्टर सहितको सेवा सञ्चालन 24 घण्टा सेवा सञ्चालन लट्ना स्वास्थ्य चौकी केन्द्रबाट हामीले सञ्चालनमा ल्याएका छौँ। कृषि भेटनरीको क्षेत्रमा त्यसलाई आधुनिकीकरण गर्ने र खास गरिकन चाहिँ मान्छेको दैनिक जीवनमा अर्थतन्त्रको जुन खालको चाहिँ तपाईँको चाहिँ स्वाभाविक रूपमा पहुँच थिएन, त्यसलाई पहुँच स्थापित गरेर मान्छेको दैनिक जीवनलाई अझ सहज बनाउनका लागि हामीले कृषिमा पनि केही कृषिको पकेट एरियाहरू निर्माण गरेर हामी काम गरिरहेका छौँ। भेटनरीमा पनि चाहिँ तपाईँको चाहिँ केही पकेट एरियाहरू निश्चित निर्माण गरेर चाहिँ हामी काम गरिरहेका छौँ। अहिले चाहिँ तपाईँको चाहिँ भेटनरीको क्षेत्रमा खास गरेर चाहिँ तपाईँको चाहिँ गाईको पकेट एरियाहरू निर्माण गरेर चाहिँ तपाईँको बजारमा चाहिँ दुधहरू चाहिँ उत्पादन पहुँच दुधको चाहिँ तपाईँको उपलब्धता पुर्याउने कुरा। कृषिमा चाहिँ तपाईँको फलफुल लगायतका चाहिँ कृषि क्षेत्रको चाहिँ तपाईँको चाहिँ पकेट एरियाहरू निर्माण गरेर अगाडि बढ्न खोजिरहेका छौँ हामीले। शिक्षामा हामी असाध्यै पछाडि थियौँ। एउटा मात्रै तपाईँको निजी स्रोतमा सञ्चालित चाहिँ तपाईँको चाहिँ क्याम्पस रहेको अवस्था थियो। उच्च मावि चाहिँ तपाईँको एउटा मात्रै, त्यो पनि चाहिँ तपाईँको चाहिँ निजी स्रोतमा सञ्चालित अवस्थामा रहेको लट्नाथ उच्च माविको अवस्था थियो। शिक्षामा करिब चाहिँ तपाईँको 24वटा चाहिँ तपाईँको विद्यालयहरूमा चाहिँ तपाईँको दरबन्दी नभएको अवस्थाबाट सञ्चालनमा आइरहेको अवस्था थियो। शैक्षिक क्षेत्र सुधार कार्यक्रम सञ्चालन हामीले गरेका छौँ। शिक्षामा चाहिँ हामीले ठुलो लगानी लगाएका छौँ। कतिपय ठाउँमा शिशु कक्षा नभएर चाहिँ तपाईँको विद्यार्थीहरूले पठन पाठनको लागि चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूको पहुँचै नहुने अवस्था थियो। कतिपय दुर्गम गाउँ बस्तीहरू खास गरेर बर्सातको समयमा त्यहाँका विद्यार्थीहरू चाहिँ तपाईँको विद्यालयमा पढ्न नपाउने अवस्था थियो। गाउँ बस्तीहरूको चाहिँ यातायात अवरुद्ध भएर चाहिँ 6 महिनासम्म चाहिँ तपाईँको चाहिँ एउटा गाउँबाट अर्को गाउँमा जानै नसक्ने अवस्था थियो। खास गरेर शिक्षाको सँगसँगै तपाईँको चाहिँ अहिले हामीले चाहिँ उच्च माविहरू 2टा उच्च माविहरू चाहिँ तपाईँको चाहिँ थप हामी चाहिँ नयाँ चाहिँ तपाईँको उच्च माविहरू चाहिँ तपाईँको सञ्चालनमा ल्याएका छौँ। कतिपयलाई चाहिँ तपाईँको निमाविलाई अपग्रेड गरेर मावि बनाएका छौँ। र निजी स्रोतबाट सञ्चालित विद्यालयहरूमा हामीले अहिले जनताको कुनै पनि लगानी नहुने टोटल चाहिँ तपाईँको स्थानीय तहले लगानी लगाएर चाहिँ हामीले अहिले चाहिँ तपाईँको निजी स्रोतका सबै विद्यालयहरूमा चाहिँ विषयगत अनुसारको दरबन्दी
र दरबन्दी नभएका विद्यालयहरूमा चाहिँ तपाईँको चाहिँ दरबन्दी सिर्जना गरेर अहिले हामीले चाहिँ तपाईँको शैक्षिक क्षेत्रमा एउटा शैक्षिक क्षेत्रको रणनीतिक योजना बनाएर त्यसलाई सुधार गरेर त्यसलाई चाहिँ अपग्रेड गर्ने हिसाबले हामीले चाहिँ तपाईँको काम गरिरहेको अवस्था छ। विद्युतीकरणको अवस्था कस्तो छ अहिले मार्मा गाउँपालिकामा विद्युतको पहुँचको अवस्था? विद्युतको पहुँचको अवस्थालाई मध्यनजर गर्ने हो यदि भने तपाईँको हामी विगतमा चाहिँ निर्वाचित हुनुभन्दा पूर्व मार्मा गाउँपालिकाको कुनै ठाउँमा पनि विद्युतीकरण भएको अवस्था थिएन। हामी निर्वाचित भइसकेपछि अहिले मार्मा गाउँपालिकाको सेन्टरसम्म विद्युतीकरण भइसकेको छ। त्यसका वरिपरिका गाउँहरूमा विद्युतीकरणको काम भएको छ। खास गरेर चाहिँ विद्युत प्राधिकरण र हाम्रो बिचमा हामीले सँगै बसेर एउटा चाहिँ गुरु योजना तयार गरेका थियौँ। त्यो गुरु योजनाको आधारमा चाहिँ तपाईँको चाहिँ खास गरेर चाहिँ ग्रामीण क्षेत्रको लाइन विस्तार गर्ने काम चाहिँ हामीले गर्ने र ट्रान्सफर्मर र मेन लाइनको काम चाहिँ तपाईँको विद्युत प्राधिकरणले गर्ने भनेर चाहिँ हामीले एउटा कार्ययोजना बनायौँ। त्यो कार्ययोजनाको आधारमा हामी काम गर्दै जाँदाखेरि हामीले ग्रामीण क्षेत्रमा धेरै गाउँहरूमा हामीले विद्युतीकरणको लाइन चाहिँ हामीले चाहिँ स्थापना गरिसक्यौँ। तर अहिले कोभिड-19 लगायतका थुप्रै कारण र विद्युत प्राधिकरणको आफ्नै झन्झटिलो व्यवस्थाका कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ ट्रान्सफर्मर र मेन लाइनको काम चाहिँ नहुन सकेको कारणले गर्दाखेरि कतिपय बस्तीहरूमा अरू सबै पूर्वाधारहरू तयार भए पनि त्यो हुन सकिरहेको छैन। त्यसकारणले हामी जुन लक्ष्यका आधारमा विद्युतीकरणको काममा हामी जुन लक्ष्यका आधारमा अगाडि बढेको त्यो लक्ष्यमा हामी पुग्न सकिरहेको अवस्था छैन। सबै मार्मावासीको पहुँचमा विद्युत पुग्न अझै कति समय पर्खिनु पर्ला? अझै 2 वर्ष जति लाग्छ। हाम्रो उद्देश्य चाहिँ तपाईँको चाहिँ हाम्रो कार्यकालभरि मुख्य बस्तीहरूमा विद्युतीकरण गर्ने भन्ने उद्देश्यमा आधारित रहेर हामी काम गरिरहेका छौँ। तर पनि बिचमा यो 2 वर्षको चरण चाहिँ कोभिड-19 को कारणले र ठेकदारहरूको लापरवाहीको कारणले विद्युत प्राधिकरणबाट हुनुपर्ने कामहरू चाहिँ नभएको कारणले गर्दाखेरि अहिले पनि हामी खास गरेर विद्युतीकरणको क्षेत्रमा हामी पछाडि छौँ। अनि अहिले खास गरी युवा स्वरोजगारीका कुराहरू पनि जोडिन्छन्। युवाहरू बेरोजगार छन्, विगतदेखि नै शैक्षिक बेरोजगारी बढ्दै गएको अवस्था छ। फेरि यो कोभिड-19 को कारणले झन् गाउँभन्दा बाहिर गएर, जिल्लाभन्दा बाहिर या विदेशमा गएर पनि काम गर्ने धेरै युवाहरू या धेरै मानिसहरू गाउँ फर्किएको अवस्था र बेरोजगार भएर बसेको अवस्था पनि छ। युवा स्वरोजगारी र रोजगारीका लागि गाउँपालिकाले गरेका प्रयासहरू के हो? अब खास गरेर यसलाई चाहिँ हामीले यो पनि एउटा अहिले प्रायोरिटीको क्षेत्र बनेको छ। निश्चय नै गाउँपालिका र स्थानीय सरकारले युवा स्वरोजगारलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा अलिक ठोस कार्यक्रम निर्माण गर्नुपर्ने नै हो। तर विगतमा हाम्रो मुख्य ध्यान चाहिँ तपाईँको केही पूर्वाधारहरू जो जनताको चाहिँ तपाईँको सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुराहरू शिक्षा, स्वास्थ्य लगायत चाहिँ अरू कुराहरूलाई चाहिँ प्रायोरिटीमा हामीले राख्यौँ। यो पनि एउटा महत्त्वपूर्ण पार्ट हो। यो त्यति प्रायोरिटीमा रहेको थिएन। पछिल्लो चरण खास गरेर यो कोभिड-19 को प्रभावको कारणले विदेशबाट चाहिँ तपाईँको चाहिँ फर्किएका बेरोजगार युवाहरू र गाउँमै रहेका चाहिँ बेरोजगार मान्छेहरूको रोजगारीको कुरा चाहिँ अझ महत्त्वको विषय बनेको छ। यसका लागि हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम र हामीले गाउँपालिकाले एउटा कार्यविधि निर्माण गरेर गाउँपालिका अध्यक्ष स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रमलाई एउटै डल्लोमा राखेर एउटा कार्यविधि निर्माण गरेर हामी कार्यान्वयनमा गइरहेका छौँ। हामी कति युवाहरू स्वरोजगार बन्छन् या कतिले रोजगारीको अवस्था? अब हामीले चाहिँ तपाईँको चाहिँ गत वर्षको डाटालाई चाहिँ अध्ययन गर्ने हो भने हामीले चाहिँ तपाईँको 450 बेरोजगार युवाहरूलाई चाहिँ तपाईँको कम्तीमा 2 महिना जतिको चाहिँ रोजगारीमा चाहिँ हामीले लगायौँ। यो आर्थिक वर्षमा पनि हामीले चाहिँ त्यो बजेटको भोल्युमलाई बढाएका छौँ र त्यो मोडालिटीलाई नै चाहिँ तपाईँको चाहिँ अगाडि बढाउँछौँ र अझ थप बेरोजगार युवाहरू हामीले करिब चाहिँ हामीसँग चाहिँ तपाईँको चाहिँ अहिलेको हाम्रो तथ्याङ्कलाई अध्ययन गर्ने हो भने गत वर्ष दिएका रोजगारी दिएका व्यक्तिहरू बाहेकका अरू मान्छेहरूलाई रोजगारी दिनु पर्यो भने हामी यो आर्थिक वर्षमा त्यो गत वर्ष जति दिन हामीले रोजगारी दियौँ यो आर्थिक वर्षमा पनि त्यो दिन त्यति दिनसम्म ती सबै बेरोजगार युवालाई रोजगारी दिने ढङ्गले हामी योजना बनाइरहेका छौँ, हामीले कार्यक्रम बनाइरहेका छौँ। मार्मामै अब धेरै ठुलो क्षमताका जलविद्युत आयोजनाहरू निर्माण भइरहेका छन् मार्मा र अपी क्षेत्रमा। त्यसले उत्पादन सुरु गरेका केही योजनाहरूबाट सुदूरपश्चिमले उज्यालो पनि पायो। यद्यपि यहाँले भन्नुभयो मार्माका सबै जनताको पहुँचमा अझै पनि विद्युत पुग्न सकेको छैन। त्यो एउटा समृद्धिको योजना सँगसँगै गाउँपालिकाले राजस्व पनि आर्जन गर्न सक्ने एउटा माध्यम बन्न सक्छ। अर्को कुरा पर्यटकीय क्षेत्र पनि ती जलविद्युत आयोजनाहरूको अवलोकनका लागि मानिसहरू आउन सक्ने सम्भावना भयो र परमसुली धामदेखि लिएर मार्मामा लक्ष्मीनाथ मन्दिर अरू धार्मिक र पर्यटकीय क्षेत्रहरू पनि छन्। पर्यटकीय सम्भावना थप के कस्तो छ मार्मा गाउँपालिकामा र यहाँहरूले पर्यटकहरूलाई भित्र्याउनका लागि गर्ने पहल र आगामी योजनाहरू के छन्? अब खास गरेर चाहिँ तपाईँको पर्यटनको हिसाबले हेर्ने हो भने मार्मा गाउँपालिकामा 2टा प्रकारको पर्यटकीय आगमन हुने सम्भावना देखिन्छ। एउटा धार्मिक हिसाबले चाहिँ तपाईँको पर्यटकीय महत्त्वको क्षेत्र पनि हो मार्मा, खास गरेर लक्ष्मीनाथ मन्दिर, त्यसपछि तपोवनको तातो पानी,
अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ हामी गुल्जरमा साँच्चीकै तपाईँको सुदूरपश्चिमको एउटा महत्त्वपूर्ण चाहिँ विश्व जात्रा जो गुल्जर क्षेत्रमा धार्मिक हिसाबले महत्त्व राख्दछ त्यो जात्रा, अनि त्यो पछि चाहिँ तपाईँको चाहिँ बझाङ दार्चुला र बैतडीको सिमानामा रहेको परमचुला धाम, यो करिडोरलाई धार्मिक पर्यटकीय हिसाबले हामीले त्यसको निर्माण र त्यसको विकास गर्न खोजिरहेका छौँ। तपाईँले चाहिँ अहिले लट्नाथको गुरु योजना बनेको छ, लट्नाथ मन्दिरको गुरु योजना, लट्नाथ मन्दिर मात्र होइन लट्नाथ क्षेत्र को एउटा चाहिँ तपाईँको चाहिँ केन्द्र, त्यसलाई बनाएर चाहिँ हामी काम गरिरहेका छौँ। गत 2 आर्थिक वर्ष अगाडिदेखि हामी काम गर्दै आएका छौँ। अहिले प्रदेश सरकारले पनि त्यसमा पैसा राखेको छ, स्थानीय तहले हामीले पनि पैसा राखेर चाहिँ तपाईँको चाहिँ हामी काम गरिरहेका छौँ। हामी गुल्जरलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने हिसाबले खास गरेर गुल्जरमा विश्व जात्रा लगायतका सबै धार्मिक स्थलहरूको चाहिँ स्तरोन्नति गरेर पर्यटकहरू आगमन गर्ने र चाहिँ त्यहाँ चाहिँ तपाईँ पर्यटकहरूलाई लाने हिसाबले हामीले सङ्घीय सरकार र स्थानीय तहको साझेदारीमा चाहिँ अहिले हामीले टेन्डर भइसकेको छ, ठेक्का भइरहेको छ, त्यहाँका भौतिक पूर्वाधारहरूको काम हामी गरिरहेका छौँ। परमचुला जाने करिडोरको काम चाहिँ हामीले गत वर्ष पनि गऱ्यौँ, यसपालि पनि चाहिँ हामी काम गरिरहेका छौँ। एकातिर हामी धार्मिक हिसाबले त्यसरी काम गरिरहेका छौँ भने अर्कोतिर चाहिँ अर्को पर्यटन भनेको तपाईँको चाहिँ बाह्य पर्यटकहरू चाहिँ आगमन हुने, खास गरेर चाहिँ तपाईँको हाइड्रो पावरका सम्भावनाहरू भएको क्षेत्र पनि हो। जस्तो चाहिँ चमेलिया हाइड्रो पावरको चाहिँ ड्याम साइड मार्गमा पर्दछ। त्यो ड्याम साइडदेखि लिएर अहिले 40 मेगावाटको चाहिँ अप्पर चमेलिया जुन चाहिँ तपाईँको प्राइभेट कम्पनीले निर्माण गरेको छ, हामीले त्यो प्राइभेट कम्पनीलाई हाम्रो तर्फबाट सहज रूपमा काम गर्ने वातावरण सिर्जना गरेका छौँ। निश्चय नै त्यो उत्पादन भइसकेपछि त्यसले दिने चाहिँ रोयल्टीबाट प्राप्त हुने राजस्वले मार्मा गाउँपालिकाको चाहिँ राजस्व आम्दानीमा चाहिँ ठुलो टेवा पुग्नेछ। सँगसँगै त्यो हाइड्रो पावर बनिसकेपछि नौगाड क्षेत्रमा रहेका 2 मेगावाट अनि अर्को माथिल्लो उसमा रहेको 2 मेगावाटको प्रोजेक्टहरू पनि त्यो छेउछाउमा छन्। अहिले मध्य चमेलियाको अर्को मध्य चमेलियाको चाहिँ तपाईँको चाहिँ भर्खर चाहिँ तपाईँको चाहिँ एउटा टिमले चाहिँ तपाईँको चाहिँ अध्ययन गरिरहेको छ। त्यो मध्य चमेलिया पनि छ, तपाईँको चाहिँ बन्छ। यसरी चाहिँ त्यो क्षेत्रमा बाहिरबाट भोलि पर्यटकीय अर्को बाह्य पर्यटनहरू आउने, खास गरेर चाहिँ तपाईँको चाहिँ त्यहाँ हामीले चाहिँ ऊर्जा क्षेत्रमा हुने चाहिँ तपाईँको चाहिँ विकासले अरू पर्यटकहरू पनि आउने सम्भावना भएको कारणले निजी क्षेत्रहरूसँग हामी साझेदारी गरिरहेका छौँ। हामीले भनेका छौँ निजी क्षेत्रहरूले यी आयोजनाहरूमा काम गर्दा गाउँपालिकाको तर्फबाट हामीले सहजीकरण गर्नुपर्ने र हामीले काम गर्नुपर्ने क्षेत्रमा हामी सहयोग गर्छौँ। र मार्माको समृद्धिको आधार भनेको त्यो जलविद्युत आयोजनाहरूको निर्माण पनि हो भन्ने हिसाबले हामीले महसुस गरेका छौँ। तर विकाससँगै विनाशका कुरा पनि जोडिन्छन्। जस्तो सडक निर्माणका कुराहरू आइरहेका छन्, त्यसले बाढी पहिरो भूक्षयको सम्भावना बढाएको छ, जोखिम बढाएको छ। अर्को कुरा जलविद्युतले पनि त्यो खालको हुनसक्छ है, राम्रोसँग दीर्घकालीन सोचका साथ निर्माण भएन भन्ने छ। त्यसमा यहाँहरूको खबरदारी या सूक्ष्म दृष्टि छ कि छैन? हामीले त्यो कुरालाई चाहिँ गम्भीरतापूर्वक हेरेका छौँ। निश्चय नै अहिले हामी जनताको आवश्यकता, वास्तवमा सडकको यातायातको आवश्यकता सबैभन्दा टटकारो छ। मैले तपाईँलाई भनिरहनु पर्दैन, मार्मा गाउँपालिकाको चाहिँ लट्नाथ बजार सेन्टरबाट गाउँपालिकाको अन्तिम गाउँसम्म चामल बोकेर जानु पर्यो यदि भने त्यो चामलको मूल्यभन्दा बढी भाडामा चाहिँ चामल पुग्छ। त्यस कारणले जनताको एकातिर त्यो समस्या छ भने त्यो यातायातको चाहिँ काम हामीले गर्दै जाँदाखेरि चाहिँ बाढी पहिरो भूस्खलनको कुरा चाहिँ ले समस्या पनि सिर्जना गरिरहेको छ। त्यसलाई विद्युत आयोजनाहरू बन्दै जाँदाखेरि चाहिँ तिनीहरूको एउटा त आफ्नै गुणस्तरको सवालमा पनि एउटा छलफलको विषय होला। त्यसले पार्ने बाह्य वातावरणमा असर पार्ने कुरा पनि होला। बाह्य वातावरणमा पार्ने असरका सन्दर्भमा हामीले चाहिँ उहाँहरूसँग सम्झौता गरेका छौँ। जुन संरचनाहरू जुन कारणले क्षति हुन्छ त्यो बराबर उहाँहरूले चाहिँ तपाईँको चाहिँ अरू कामहरू चाहिँ साइड क्षेत्रको काम चाहिँ उहाँहरूले गर्नुपर्छ भनेर हामीले छलफल गरेर एग्रिमेन्ट छ। उहाँहरूलाई हामीले चाहिँ त्यो भने त्यो त नेपाल सरकारसँग एग्रिमेन्ट हुने, स्थानीय सरकारसँग एग्रिमेन्ट हुने होइन। तर नेपाल सरकारमा को EIA प्रतिवेदनमा उहाँहरूले जे कुरा कमिटमेन्ट गरेर चाहिँ सम्झौता गर्नुभएको छ त्यो कार्यान्वयन गराउनको लागि चाहिँ हामी तत्पर छौँ र त्यो अनुसारको उहाँहरूले काम गर्नुपर्छ। त्यसमा हामीले चाहिँ उहाँहरूलाई भनेका छौँ। एउटा कुरा। दोस्रो कुरा उहाँहरूको गुणस्तरको कुरा, त्यो सम्बन्धित निकायले चाहिँ तपाईँको चाहिँ पहिलो कुरा त उनीहरू आफै नै जवाबदेही हुन्छन्, किनकि त्यो प्रोजेक्ट 30 वर्षमा त उहाँहरूले चलाउने हो। जम्मै सम्पत्ति चाहिँ तपाईँको चाहिँ उहाँहरूले आफ्नो सम्पत्ति धितो ब्याङ्कमा राखेर चाहिँ चलाउने हो। भोलि त्यो संरचना कमजोर बनाएर उहाँहरूलाई चाहिँ घाटा हुन्छ। त्यो 30 वर्षपछि मात्रै सरकारलाई बुझाउने हो। त्यस कारणले गर्दाखेरि एउटा कुरा त त्यसमा चाहिँ हामीले शङ्का गर्नु, धेरै शङ्का गरिहाल्नुपर्ने अवस्था रहेन। दोस्रो कुरा, स्वाभाविक रूपमा चाहिँ कतिपय कुराहरूमा हामी चाहिँ तपाईँको भू बनावटको हिसाबले, समग्र हिसाबले चाहिँ कहाँनिर त्रुटि छ, हामी पनि हाम्रो तहमा रहेका, हामीसँग रहेका विज्ञहरू, हामीसँग रहेको जनशक्तिलाई त्यो सन्दर्भमा पनि हामीले चाहिँ तपाईँको अनुगमन गर्ने कुरामा चाहिँ हामी लागि परिरहेका छौँ। 4 वर्ष बितिसकेको छ स्थानीय सरकार यहाँले नेतृत्व गरिराखेको। अहिलेसम्म साराखाला कति योजना बने होलान् गाउँपालिकाभरि? वार्षिक बजेट कति हुन्छ होला? या आन्तरिक आम्दानी कति छ? मार्मा गाउँपालिकाले आम्दानी कति गरिराखेको छ? यो जनचासोको विषय हो। अब कति छ वार्षिक बजेट? वार्षिक बजेट चाहिँ तपाईँको चाहिँ टोटल वार्षिक बजेटलाई चाहिँ हामीले सशर्त अनुदान
सम्पूरक अनुदान, विशेष अनुदान, यी सबै अनुदानहरू सरकारबाट प्राप्त हुने अनुदान र हाम्रो राजस्वलाई टोटलमा विश्लेषण गर्ने हो भने हाम्रो गाउँपालिकाको चाहिँ तपाईँको चाहिँ 45-46 करोडको रेन्जमा चाहिँ त्यही रेन्जमा हामीले चाहिँ बजेट निर्माण गरेका हुन्छौँ वार्षिक रूपमा। अब आन्तरिक आम्दानीको हिसाबले चाहिँ तपाईँले मूल्याङ्कन गर्ने हो भने हामीले चाहिँ तपाईँको चाहिँ 42-43 लाख रुपियाँ वार्षिक आम्दानी हुन्छ। अब चाहिँ तपाईँको चाहिँ 50 सम्म जाला हाम्रो वार्षिक आम्दानी चाहिँ तपाईँको चाहिँ आय स्रोत भनेको चाहिँ आन्तरिक आय स्रोत भनेको चाहिँ त्यही आन्तरिक आय स्रोत चाहिँ तपाईँको चाहिँ हामी कहाँ छ। आन्तरिक आय स्रोत व्यवस्थापन हुने अरू कुनै पनि आधारहरू छैन अहिले तत्काल। त्यस कारणले गर्दाखेरि सामान्य आन्तरिक हामीसँग भएका स्रोतहरूलाई व्यवस्थित गर्ने काममा हामी त्यसरी अगाडि बढेका छौँ। अब योजनाको सङ्ख्या हेर्ने हो भने तपाईँको चाहिँ योजनाको सङ्ख्याको भोल्युम धेरै ठुलो हुनसक्छ। अब अहिलेसम्म तपाईँले चाहिँ हाम्रो त हजारौँ योजना बन्यो होला 4 वर्षको पिरियडमा। त्यसमा पनि खास गरेर हामीले चाहिँ टार्गेट गरेको चाहिँ तपाईँको चाहिँ खानेपानी कभरेज गर्ने हिसाबले हामीले चाहिँ काम गरिरहेका थियौँ। खास गरेर RBRRMP प्रोजेक्टसँग सहकार्यमा फेडरल सरकार र नेपाल सरकार स्थानीय तहको साझेदारीमा हामीले चाहिँ करिब चाहिँ 81-82% घरधुरीहरूमा हामीले चाहिँ खानेपानी कम्प्लिट गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। मैले सडक यातायातको कुरा गरिसकेँ, विद्युतीकरणको कुरा गरिसकेँ होइन। अरू चाहिँ तपाईँको चाहिँ जस्तो कि तपाईँको औद्योगिक ग्रामको कुरा चाहिँ अहिले भर्खर हामी काम सुरु गर्दैछौँ, टेन्डर भइसकेको छ। खेल मैदान हो औद्योगिक ग्राम तपाईँको चाहिँ हामीले वार्ड नम्बर 2 मा चाहिँ हामी औद्योगिक ग्रामको काम अहिले भर्खर टेन्डर गरेका छौँ हामीले। केही समय पछाडि चाहिँ टेन्डर ड्रप हुन्छ अनि चाहिँ हामी त्यो काम अगाडि बढाउँछौँ। खेल मैदानको कुरा तपाईँले चाहिँ तपोवन खेल मैदानमा चाहिँ हामीले काम गत 2 वर्ष अगाडिदेखि हामीसँग काम गरिरहेका छौँ। सीमित बजेटका बावजुद पनि हामी काम अगाडि बढाइरहेका छौँ। लट्टीनाथ मन्दिरको संरक्षणका साथसाथै लट्टीनाथ को फिल्ड र लट्टीनाथको चाहिँ मन्दिर एरियाको जग्गालाई संरक्षण गर्ने हिसाबले पनि हामी काम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अलिकति हामीले चाहिँ महत्त्वपूर्ण कुराहरू खास गरेर चाहिँ शिक्षामा पनि अहिले तपाईँको चाहिँ म तपाईँलाई एउटा कुरा भन्छु, मार्मा गाउँपालिकामा हाम्रो बाजेको पालामा बनाएका भवन बाहेक अरूको भवन थिएन हामी निर्वाचित भएर जाँदाखेरि। अहिले तपाईँहरूले हेर्ने हो भने 14 कोठा 12 कोठाको चाहिँ तपाईँको 16 कोठाको विद्यालय भवनहरू चाहिँ हामी चाहिँ निर्माण गरिरहेका छौँ। अहिले यी कामहरू जुन तपाईँले भनिराख्नु भएको छ, धेरै स्थानीय तहले हामीले यति धेरै गऱ्यौँ, स्थानीय तहमा हामीले वर्षौँसम्म नभएका कामहरू 4 वर्षको अवधिमा गऱ्यौँ भन्ने दाबी त ठोकुवा त्यो आइरहेको छ, यहाँले पनि भन्नुभयो। तर यसको गुणस्तरका कुराहरू के छन्? सुशासनको अवस्था कस्तो छ? धेरै सुशासन भएन, स्थानीय तह आइसकेपछि भ्रष्टाचारका कुराहरू बढे, सुशासनको अवस्था कमजोर छ, अपारदर्शिता छ भन्ने कुराहरू पनि विभिन्न स्थानीय तहहरूमा बेला बेला यी कुराहरू उठिराखेका छन्। मार्माको वास्तविक अवस्था के हो? सुशासनको यसलाई दुईटा कोणबाट विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अहिले स्थानीय तहमा भ्रष्टाचार भयो, स्थानीय तहहरूले काम गर्न सकेन भनेर चाहिँ व्यापक बहसको विषय पनि बनेको छ। म यसलाई दुईटा कोणबाट हेरेर विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्दछ। एउटा कुरा निश्चय नै यो स्थानीय तहहरू बनिसकेपछि केही कमी कमजोरी छन्, तर सबैमा कमी कमजोरी छ कि छैन भनेर चाहिँ अध्ययन पनि गर्नुपर्छ। कुनै एउटा स्थानीय तहले चाहिँ गल्ती गर्यो भन्दैमा यो संरचना नै ठिक थिएन, यो व्यवस्था नै ठिक थिएन भन्ने कोणबाट विश्लेषण गरेर यो व्यवस्थाका विरुद्ध प्रहार गरेर यो व्यवस्थालाई समाप्त गर्ने कोणबाट पनि अहिले छलफल चलिरहेको छ। म कता कता सुनिरहेको थिएँ हिजो पनि तपाईँको एउटा प्लेटफर्ममा बसेकै मान्छेहरूले यो संहिताको आवश्यकतै छैन, यो व्यवस्था चाहिँदैन, यो व्यवस्था फाल्नुपर्छ भनेर पनि चाहिँ तपाईँको छलफल चल्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले नै चाहिँ तपाईँको चाहिँ होइन उहाँको नजिकको उहाँको किचन क्याबिनेटमा बस्ने मान्छेहरूले नै चाहिँ तपाईँको चाहिँ के बहस चलाइदिनु भयो भने होइन यो व्यवस्था चाहिँ तपाईँको चाहिँ असफल भइसक्यो। म एउटा कुरा के भन्छु भने यो व्यवस्थाको जसले परिकल्पना गर्यो, यो व्यवस्थाको परिकल्पना जसले गर्यो र जसले सङ्घर्ष गरेर यो व्यवस्था ल्यायो ती मान्छेहरूले यो व्यवस्थाप्रति उहाँहरूको माया छ। त्यसकारण यो व्यवस्थाप्रति माया नभएका मान्छेहरूले कमजोरी पनि गरिराख्नु भएको छ, गल्ती पनि भइरहेको छ। यो स्थानीय तहलाई समाप्त गर्ने हिसाबले पनि काम गरिरहेको नगरेको होइन, त्यहाँ त्यस्ता समस्याहरू पनि छन्, तर सबै ठाउँमा ती समस्याहरू छैनन्। यो व्यवस्थाको हिमायतीहरू जो हुन् ती मान्छेहरूले यो व्यवस्था बचाउनको लागि पनि छातीमा हात राखेर भन्नुपर्छ गल्ती गर्नु हुँदैन। किनकि यो भने सुशासनका लागि प्रयास के भयो? हामीले सुशासनको क्षेत्रमा निश्चय नै तपाईँको चाहिँ हाम्रो जनशक्ति, हाम्रो चाहिँ अहिले चाहिँ सरकारले प्रदान गरेको जनशक्तिका हिसाबले हामीले काम गरिरहँदा म तपाईँलाई एउटा कुरा के भन्छु भने मार्माली जनताले हामीले सार्वजनिक सुनवाई गर्छौँ, हामी सबै प्रकारका चाहिँ सार्वजनिक मिडियाहरूमा हामी चाहिँ तपाईँको चाहिँ सूचनाहरू चाहिँ प्रवाह गरिरहेका छौँ। हामीले सेवा प्रवाह गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ हाम्रो सेवा प्रवाह गर्ने गाउँपालिकादेखि लिएर चाहिँ वडा कार्यालयहरूसम्ममा सेवा प्रवाह भइरहेको छ। मैले सार्वजनिक सुनवाईमा यदाकदा कतिपय केही सानातिना गुनासाहरू आउँछन् नै, त्यो स्वाभाविक रूपमा हाम्रो सेवा प्रवाह गर्ने क्षेत्रमा कमी कमजोरी पनि हुनसक्छ, तर हामीले पूर्ण रूपमा सेवा प्रवाहमा दृढतापूर्वक हामी लागेका छौँ। हामीले सेवा प्रवाहमा हाम्रो सेवा प्रवाहबाट जनताले चाहिँ दुःख पाए यदि भने यो संहिताको अर्थ हुँदैन,
जनताले घर घरमा सिंहदरबार पुगेको अनुभूति गर्ने हिसाबको काम कारबाहीमा हाम्रो कमजोरी रह्यो भने हामी कमजोर मात्र होइन, यो व्यवस्था कमजोर हुनसक्छ। त्यसकारणले हामी गम्भीरतापूर्वक त्यो कुरामा चाहिँ हामी काम गरिरहेका छौँ। एक। दोस्रो कुरा, स्थानीय तहहरूमा कमी कमजोरी छ छैन भनेर यसो हेर्दै जाँदाखेरि स्थानीय तहहरूमा कमी कमजोरी पनि छ, नभएको होइन। हामी हाम्रो मार्गनिर्देशन जे हो, हाम्रो कानुनी व्यवस्था जे हो, त्यो कानुनी व्यवस्थाभन्दा बाहिर काम पनि गरिरहेका छौँ, त्यो नगरेको अवस्था पनि होइन। तर म मार्मा गाउँपालिकामा एउटा कुरा के भन्छु भने हाम्रो जनशक्ति, हाम्रो सीमित स्रोत साधनका कारणले गर्दाखेरि जनताको अपेक्षा अनुसार काम नभएको हुनसक्छ। तर हामीले नियोजन ढङ्गबाट, हामीले वास्तवमा जनतालाई दुःख दिने ढङ्गबाट हामीले काम गरेका छैन, म यो दावाका साथ भन्न सक्छु। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, संक्षेपमा केही विषयवस्तुहरू उठान गरौँ। प्रदेश र सङ्घ सरकारसँग स्थानीय तहको यो सन्तुलन या सहकार्य जति हुन सक्नुपर्थ्यो त्यति भएन भन्ने छ। मार्माको अवस्था के हो? अब यो आफूमा पनि केही कुराहरू डिफ्रेन्ट छ, केही नीतिगत कुरामा चाहिँ केही जटिलता पनि छ। खास गरेर सङ्घीय सरकार र स्थानीय तहको सरकारको बिचको समन्वयात्मक भूमिकामा केही सीमाहरू छन्, केही समस्याहरू छन्। निश्चय नै तपाईँको चाहिँ कतिपय नीतिगत जटिलताका कारणले गर्दाखेरि पनि समस्या छन्। र अर्को, त्यो समस्याभन्दा बाहिर रहेर तपाईँहरूले विश्लेषण गर्नुहुन्छ भने अर्को समस्या के पनि देखा परिरहेको छ अहिले भने तपाईँको चाहिँ एकले अर्काको अस्तित्वलाई स्वीकार नगर्नु। हाम्रो संविधानको परिकल्पना भनेको सहकार्य सहअस्तित्वको आधारमा चाहिँ हामी अगाडि बढ्ने भन्ने हाम्रो संविधानको परिकल्पना हो। तर एकले अर्काको अस्तित्वलाई अस्वीकार गर्ने ढङ्गबाट जाने खालको प्रवृत्ति देखा परेको छ। त्यसकारणले गर्दाखेरि कतिपय स्थानीय तहहरूले चाहिँ तपाईँको चाहिँ यदि प्रदेशको अस्तित्वलाई स्वीकार गर्दैन भने प्रदेशले उसको अस्तित्व स्वीकार गर्नुपर्छ भन्ने त हुँदैन। सङ्घको अस्तित्व यदि स्थानीय तहले स्वीकार गर्दैन भने सङ्घले उसको अस्तित्व स्वीकार गर्नुपर्छ भन्ने त हुँदैन। त्यसकारण स्थानीय तहहरूकामा निर्वाचित जनप्रतिनिधिहरूका पनि समस्या छन्, प्रदेशका जनप्रतिनिधिहरूमा पनि समस्या होलान्, सङ्घमा पनि समस्या होला, के नीतिगत समस्याहरू पनि छन्। अब आफूले एकदम सङ्घ र प्रदेशमा बन्नुपर्ने कतिपय नीतिगत निर्णयहरू, कानुनी जटिलताहरू जो हल नभएर पनि यी समस्याहरू रहेका छन्। र कतिपय कानुनी समस्याहरू हल भएर पनि कोर्डिनेसन गर्ने सन्दर्भमा, समन्वय गर्ने सन्दर्भमा स्थानीय तहका जनप्रतिनिधिहरूले चाहिँ तपाईँको आफूलाई सबैभन्दा ठुलो सरकारको रूपमा बुझ्ने समस्या पनि छ। हामीले देखिरहेका छौँ, हामीले भोगिरहेका छौँ। सङ्घीय सरकारले बनाएको चाहिँ तपाईँको चाहिँ टेलिफोनको टावर चाहिँ तपाईँको चाहिँ अनि चाहिँ तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर गएर उद्घाटन गरिदिनुहुन्छ र मैले बनाऊ भनेर चाहिँ फेसबुकमा लेखिदिनुहुन्छ। सङ्घीय सरकारले बनाएको पुल गाउँपालिकाको अध्यक्ष जान्छ अनि चाहिँ तपाईँको चाहिँ उद्घाटन गरेर आउँछ अनि मैले बनाऊ भन्छ। सङ्घ र प्रदेशको मानि आएपछि चाहिँ तपाईँको चाहिँ तपाईँहरू कसरी आउनु भएको, कसको अनुमति लिएर आउनु भएको, मन्त्री आएपछि तपाईँ चाहिँ त्यो कसको अनुमति लिएर आएको भनेर चाहिँ भन्ने पनि स्थानीय तहका सरकार प्रमुखहरूका समस्या पनि छन्। सङ्घ र प्रदेशमा भएका जनप्रतिनिधिहरू र केही नेताहरूमा यो स्थानीय तह चाहिएन भन्ने खालको चाहिँ चिन्तन पनि छ। त्यसकारणले गर्दाखेरि समस्या छ। तर मार्मा गाउँपालिकाको आधारमा भन्ने हो भने मसँग धेरै समस्या छैन। म सङ्घ र प्रदेश सरकारसँग समन्वयात्मक ढङ्गबाट गइरहेको छु, सहकार्य भइरहेको छ। मैले त्यो आवश्यकता महसुस गरेको छु। पहिले पनि हामीले कुराकानीको क्रममा धेरै यहाँले योजनाका कुराहरू पनि गर्नुभयो, अहिलेका कुराहरू त आइ नै हाले। तर पनि संक्षेपमा केही छुटेका कुराहरू हुन सक्छन्। मार्मा गाउँपालिकामा यहाँले 4 वर्षसम्म गर्न नसकेका र अब गर्ने योजनामा रहेका अल्पकालीन र दीर्घकालीन योजनाहरू के त्यस्ता छन्? अब खास गरेर मैले चाहिँ मार्मा गाउँपालिकामा काम गर्दै गर्दा मैले निर्वाचित हुनुभन्दा पूर्व जुन जनताको बिचमा एउटा सपना देखाएको थिएँ, त्यो सपना चाहिँ पुरा हुन सकेको सकेन भन्ने कोणबाट विश्लेषण गर्ने हो भने आजको दिनमा त्यो सबै कुरा पुरा हुन सकेको छैन। निश्चय नै यो बिचमा कोभिड जोड्न खोजेको प्रतिबद्धताहरू पनि मेरो प्रतिबद्धतामा जोडिएको हामीले गरेको प्रतिबद्धता अनुसार हामीले सबै कामहरू गर्न सकिरहेका छैनौँ। 2 वर्ष लगातार कोभिड महामारीले अस्तव्यस्त बनायो, देशको अर्थतन्त्र अस्तव्यस्त बनायो। मार्मा गाउँपालिका त्यसबाट अछुतो रहने अवस्था नै थिएन। मार्मा गाउँपालिका पनि त्यो चपेटामा पर्यो। एउटा कारण त्यो निश्चय नै बन्यो, तर सबै कारण त्यो होइन, एउटा कारण मात्रै। अर्को कारण हाम्रो सपना र सङ्घीय सरकार प्रदेश सरकारले दिने अनुदानको बिचमा चाहिँ ठुलो अन्तर रह्यो। जनताको अपेक्षा र हाम्रो बजेटको लिमिटेड जुन रह्यो त्यसको अन्तर्विरोध पनि रह्यो। यी तमाम कारणहरूले गर्दाखेरि केही कुराहरू पुरा गर्न बाँकी छन्। हामीले सुरुवात गरेका ठुल्ठुला आयोजनाहरू जो दीर्घकालीन प्रकृतिका योजनाहरू छन् ती कम्प्लिट गर्न बाँकी छन्, त्यो लक्ष्यमा पुग्न बाँकी छन्। हामीले सुरुवात गरेको चाहिँ तपाईँको चाहिँ अरू विकास निर्माणका सानातिना आयोजनाहरू अझै पनि गाउँ गाउँ बस्ती बस्ती टोल टोलमा चाहिँ तपाईँको चाहिँ थोरै धेरै काम गर्नुपर्ने बाँकी छन्। ती कुराहरू निश्चय नै बाँकी छन्। तर सापेक्ष रूपमा हामीले प्रतिबद्धता गरे अनुसार मार्मा गाउँपालिकामा हामीले काम गरेका छौँ। म अझ 7-8 महिना अझ हाम्रो कार्यकाल बाँकी छ। त्यो भित्र
हामीले प्रतिबद्धता गरे अनुसारको काम गर्छौँ। तर केही विद्युतीकरणका कुराहरू जो सङ्घसँग जोडिएको कुरा हो, प्रदेशसँग जोडिएका चाहिँ केही रणनीतिक महत्त्वका सडकका कुराहरू छन्। यी कुराहरू निश्चय नै चाहिँ तपाईँको चाहिँ अलिकति लामो समयसम्म जान सक्छन्, ती अधुरा रहन सक्छन्। जनप्रतिनिधिहरू जनताको बिचमा कम जाने, निर्वाचित भइसकेपछि जनतालाई एक खाले सिधै भन्नुपर्दा नटेर्ने या त्यो खालको मनोभावनाबाट पनि ग्रसित छन् र पालिकाभन्दा बाहिर या सदरमुकाम या प्रदेश सङ्घका केन्द्रहरूमा गएर पनि धेरै समय व्यतीत हुन्छ। पालिकाको जनताको कामभन्दा पनि व्यक्तिगत रूपमा बढी समय खर्च भइरहेको छ भन्ने कुराहरू, गुनासाहरू पनि देशभरिका विभिन्न स्थानीय तहबाट उठ्ने गरेका छन्। तपाईँको पालिकाको सन्दर्भमा के छ? जनताको बिचमा कतिको जानुहुन्छ र जनताका कुरा सुनेर त्यसको समाधान गर्ने कुरामा जनताको प्रतिक्रिया के पाउनु भएको छ? अब खास गरेर चाहिँ तपाईँको चाहिँ म अहिले के भनौँ भने जनताको प्रतिक्रिया यहाँहरूले चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष फिल्डमा गएर बुझ्ने कुरा हो। मेरो सामनेमा जनताले नेगेटिभ प्रतिक्रिया दिने कुरा नि भएन। हाम्रो समाजको त्यो विशेषता पनि हो। स्वाभाविक रूपमा चाहिँ तपाईँको नेतृत्वको अगाडि चाहिँ तपाईँको चाहिँ सबै कुराहरू असन्तुष्टि राखिहाल्ने सक्ने त्यो क्षमता पनि चाहिँ छैन कतिपय सन्दर्भमा। अब कतिपय कुराहरू कस्तो छन् तपाईँको भने स्वाभाविक रूपमा चाहिँ हाम्रा कमजोरी छन्, जनताको बिचमा कम जाने, त्यो स्वाभाविकै पनि हो। कयौँ हाम्रा आफ्नै बाध्यताहरू छन्। जस्तो कि तपाईँको चाहिँ मार्माबाट सदरमुकाममा आएर हामीले चाहिँ एक दिन मिटिङ बस्यो, 3 दिनपछि अर्को मिटिङ हुन्छ भने फेरि मार्मा गएर आउन मिलेन। हामीले चाहिँ तपाईँको चाहिँ मार्मामा मात्रै बसेर चाहिँ तपाईँको चाहिँ काम हुन सक्ने अवस्था छैन। हामीले चाहिँ तपाईँको प्रदेश सरकारसँग जानुपर्छ, सङ्घीय सरकारसँग जानुपर्छ, विभिन्न समन्वयात्मक ढङ्गबाट काम गर्नुपर्ने कारणले गर्दाखेरि पनि कतिपय समय नदिएको नपुगेको हुनसक्छ। काम आफ्नो व्यक्तिगत कारणले रोकिएको अवस्था छैन, त्यो चाहिँ कुनै पनि हालतमा रोकिँदैन। म तपाईँलाई एउटा कुरा भन्छु, म अहिले यहाँ छु, मैले गर्नुपर्ने काम चाहिँ तपाईँको चाहिँ त्यहाँ पालिकामा गइसकेपछि पालिकाबाट हुन्छ। मेरो कारणले काम चाहिँ रोकिनु हुँदैन। कतिपय कुराहरू नीतिगत कुराहरूमा निर्णय गर्नुपर्ने केही ढिलो चाँडो होला, अलिकति त्यसमा चाहिँ केही फरक त पर्छ नै, तर त्यो हुँदैन। तर अर्को थरी के पनि छ तपाईँको भने यो हामीले गरिरहेको मेहनतलाई, हामीले गरिरहेको पहललाई, हामीले गरेको प्रयत्नलाई नदेख्ने, त्यसलाई नजरअन्दाज गरेर चाहिँ गलत ढङ्गबाट चाहिँ तपाईँको जनप्रतिनिधिहरूका विरुद्धमा चाहिँ तपाईँको अभियान चलाउने चाहिँ गलत कुतत्त्वहरू पनि समाजमा छँदैछन्। त्यो त चलि नै रहन्छ। तर त्यसको समग्र विश्लेषण गर्ने भनेको तपाईहरु जस्तो मिडिया, सामाजिक सेक्टरमा काम गर्ने हाम्रो कामप्रतिको रिस्पोन्स कतिको छ भन्ने कुरा यहाँहरूले झन् चाहिँ तपाईले चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईहरु जस्तो मिडिया र सामाजिक सेक्टरमा काम गर्ने मान्छेहरुसँग मेरो आग्रह पनि छ, हामी एकचोटि चाहिँ पब्लिकका यी विषयहरुमा हामी अझै पनि गहिराईका साथ बुझ्ने प्रयत्न गर्ने नै छौं। जनताको कुरा हामीले पनि सुन्नै पर्छ, यहाँहरुको त झन् दायित्व नै छ। र अन्त्यतिर अब कार्यक्रममा थोरै एउटा अन्तिममा म राजनीतिक कुरा जोडेर कार्यक्रमको बिटमा हाल्छु। अहिले राजनीति, देशको राजनीतिक अवस्था तरलता छ। तपाई पनि राजनीतिक व्यक्तित्व, माओवादी केन्द्रको जिल्ला स्तरीय नेता, तर पनि यहाँले जनतासँगको जुन त्यो खालको कोअर्डिनेसनको कुरा गर्ने हो भने धेरै प्रभाव राख्नुहुन्छ जिल्लामा, र प्रदेश संघमा पनि पक्कै पनि समन्वय हुन्छ नै राजनीतिक यात्राका क्रममा। यो देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी लिनु भएको छ? देशको जुन निकास निस्किनु पर्ने हो, विकास समृद्धिको यात्रामा सरकारहरू या देश नै अगाडि बढ्नुपर्ने हो, त्यो दिशामा राजनीतिक दलहरूको भूमिका छ कि छैन, र आगामी यो यात्रा समीकरण के कस्ता हुन सक्छन्, गर्नुपर्ने आवश्यकता चाहिँ के हो? संक्षेपमा यहाँको धारणा बुझ्नु। अब खास गरेर चाहिँ अहिलेको मुलुकको राजनीतिक अवस्थालाई विश्लेषण गर्ने हो भने यो दुःखदायी राजनीतिक अवस्था भन्नुपर्दछ। नेपाली जनताले चाहिँ खास गरेर चाहिँ दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको एकताको लागि गठबन्धनमा जुन खालको मतदान गर्यो, जुन जनादेश प्राप्त गर्यो, त्यो जनादेशको बलमा दुईटा ठुला पार्टीहरू एक भएका थिए। एक भएर नेपाली जनताले चाहेको र हामीले चाहेको कुरा के थियो भने नेपालमा एउटा ठुलो क्रान्ति र परिवर्तनपछि यो व्यवस्था प्राप्त भएको छ। यो व्यवस्थालाई जगेर्ना गर्नुको साथसाथै जनताको आर्थिक समृद्धिको अभियानलाई नयाँ ढङ्गले नयाँ गतिका साथ अगाडि बढाउन कम्युनिस्ट पार्टीको एकता जरुरी छ र कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार आवश्यक छ भनेर हामीले महसुस गरेका थियौँ, र जनताले पनि जनादेश त्यही आधारमा दिएको। त्यो जनादेशका विरुद्धमा नेताहरूले निर्णय गरेर खास गरेर चाहिँ तत्कालीन पार्टीको अध्यक्ष र सरकारको प्रारम्भिक केपी शर्मा ओलीको जुन खालको निरङ्कुशता, जुन खालको दम्भ, जुन खालको चाहिँ तपाईँको चाहिँ सङ्गठनात्मक रूपमा अराजक शैली र प्रवृत्तिको कारणले गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टी पनि समाप्त भयो। कम्युनिस्ट पार्टीलाई समाप्त गर्न उहाँ परिचालित हुनुभयो, उहाँलाई समाप्त गर्नको लागि अरू शक्तिहरू परिचालित भएर उहाँलाई पनि समाप्त गर्यो। तपाईँले देख्नुभयो माओवादीको ठाउँमा एमाले ठाउँमा पुग्यो, र त्यसपछि चाहिँ तपाईँको चाहिँ भएको एमाले पनि विभाजित भएर अहिले एउटा जुन दक्षिणपन्थी भनेर चिनिएको यहाँले सङ्घर्ष गरिरहेको राजनीतिक शक्तिको हातमा सुम्पिनुभयो तपाईले। विडम्बना। यो त स्वाभाविक थियो। हामीले चाहिँ तपाईँको चाहिँ को क्रान्तिकारी को गैर क्रान्तिकारी भन्ने कुराको चाहिँ अध्ययन
त्यो विश्लेषण चाहिँ तपाईँको चाहिँ घटनाक्रमले चाहिँ पुष्टि गर्दै जान्छ। हामीले चाहिँ केपी ओलीजी यति प्रतिक्रान्ति यति स्वार्थ म तपाईँलाई एउटा कुरा भन्छु, त्यो होइन, यथार्थ धरातलमा टिकेर भन्नुपर्छ। हामीले स्वार्थको लागि चाहिँ सङ्घर्ष गरेको होइन। नेकपा माओवादी केन्द्रले नेकपा एमालेसँग स्वार्थको लागि चाहिँ पार्टी एकता गरेको होइन। म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्छु। र त्यो एकता पछिको जुन खालको चाहिँ सहकार्य, जुन सहमति भयो अध्यक्ष कमरेड प्रचण्डको बिचमा र केपी शर्मा ओलीको बिचमा जुन सहमति भएको छ, त्यो सहमतिलाई यदि अक्षरशः हेर्ने हो भने स्वार्थको आधारमा मिल्यो र स्वार्थको आधारमा मिलेन भन्ने कुरा चाहिँ त्यहाँ भन्न मिल्दैन। इमान्दारीपूर्वक पार्टी एकतालाई बचाउनको लागि, पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउनको लागि र जनताका आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि अध्यक्ष कमरेड प्रचण्डले सरकारको नेतृत्व तपाईँ गर्नुहोस्, पार्टीको नेतृत्व पनि तपाईँ गर्नुहोस्, तर एउटा सिस्टममा गर्नुहोस् है, एउटा कमिटीको माध्यमबाट गर्नुहोस् है, कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको चाहिँ जनवादी केन्द्रीयताको आधारमा गर्नुहोस् भनेर चाहिँ तपाईँको चाहिँ उहाँलाई भन्दै उहाँले मान्नु भएन। उहाँले चाहिँ के गर्नुभयो भने तपाईँको चाहिँ जब प्रधानमन्त्री पार्टी अध्यक्ष भइसकेपछि उहाँ स्टालिन जस्तो भन्नुभयो। मैले कहिलेकाहीँ भन्ने गरेको थिएँ, मैले मिडियाहरूमा पनि त्यति बेला भनेको थिएँ, जबसम्म राष्ट्रियताको नारा लगाउँदै जाँदा उहाँ बडा क्रान्तिकारी गरे जस्तो देखिनुहुन्थ्यो। जब राष्ट्रियताको नाराबाट चाहिँ उहाँ कहाँ पुग्नुभयो तपाईँको भने ठ्याक्कै चाहिँ तपाईँको संसद विघटनपछि चाहिँ तपाईँको अदालतको निर्णय भइसकेपछि चाहिँ एमालेको विभाजनसम्मको घटनाक्रमलाई हेर्ने हो भने उहाँलाई चाहिँ स्टालिनका त तपाईँको चाहिँ धेरै राम्रा पक्षहरू पनि थिए। निरङ्कुश मात्र थिएनन् स्टालिन, उनका कतिपय क्रान्तिकारी पक्ष पनि थिए, तर उहाँमा क्रान्तिकारीपन समेत उहाँले समाप्त गर्नुभयो। आज यो कुरा झुटो लाग्न सक्छ, यो कुरा आज गलत लाग्न सक्छ, यो कुरा आज पूर्वाग्रह जस्तो लाग्न सक्छ, तर इतिहासको एउटा कालखण्डमा यसको समीक्षा निश्चय नै हुन्छ। हामी होइन, फरक कुनै पनि हालमा पूर्वाग्रह हुँदैन। जमन सिंह धामीले कहिले पनि पूर्वाग्रहको राजनीति गरेन। सबैभन्दा चाहिँ एकताको पक्षमा चाहिँ लाग्ने मान्छे हामी हो। दार्चुला जिल्लाको सन्दर्भमा तपाईँ कुरा गर्नुहुन्छ भने एमाले र माओवादीको एकताको लागि सबैभन्दा बढी मेहनत गर्ने र सबैभन्दा त्यो एकतामा चाहिँ खुसी हुने मान्छे हामी, किनकि हामी त्यो एकताभित्र दार्चुलावासी जनताको भविष्य थियो। हामीले त्यो कुरा देखिरहेका थियौँ, हामीले त्यो कुरालाई महसुस गरिरहेका थियौँ। तर त्यो एकता चाहिँ समाप्त गर्ने काम त केपी शर्मा ओलीबाट भयो नि। पार्टीको अध्यक्ष पनि उहाँ हुने, प्रधानमन्त्री पनि उहाँ हुने, भएको संसद जनताले दिएको जनादेश समाप्त पनि उहाँ गर्ने, अनि चाहिँ तपाईँको चाहिँ अरूले गल्ती गर्यो भनेर भन्न मिल्छ? होला, यसको अर्थ चाहिँ प्रचण्डको गल्ती नै थिएन, माधव नेपालको गल्ती नै थिएन भन्न मिल्दैन। केही सीमाहरू उहाँहरूका पनि होलान्, तर प्रधान समस्या चाहिँ तपाईँको नेतृत्वमा रहिसकेपछि त्यो पार्टी एक भएर बस्न सक्छ? सक्दैन। अब अहिले पछिल्लो समीकरणको कुरा जो जहाँसम्म तपाईँले गर्नुभएको छ, म तपाईँलाई एउटा कुरा भन्छु, अहिले यो नेपाली काङ्ग्रेससँग कुनै समीकरण होइन, यो कुनै गठबन्धन होइन, यो तत्काल चाहिँ सरकारको एउटा समीकरण मात्र हो। यो कुनै राजनीतिक कार्यदिशा पनि हो। यहाँ मान्छेहरूले यसलाई गलत ढङ्गबाट विश्लेषण पनि गरेका छन्। यो त एउटा चाहिँ तपाईँको प्रतिगमनका विरुद्धको चाहिँ एउटा मोर्चा भयो नि। त्यो मोर्चामा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल थियो, उसलाई प्रधानमन्त्री नबनाएर कसलाई प्रधानमन्त्री बनाउनु? स्वाभाविक रूपमा प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर। तर प्रधानमन्त्री भएर केपी शर्मा ओलीजीको जस्तै हरकत उहाँले गर्नुभयो भने पर्सि चाहिँ नेकपा माओवादी केन्द्र त्यो सरकारको मोर्चा छोडेर प्रतिपक्षको मोर्चामा बसेर हामीले जे यो व्यवस्थाको लागि जे एजेन्डाको नेतृत्व प्रचण्डले गरिराख्नु भएको छ र यो व्यवस्थालाई समृद्ध बनाउने, यो व्यवस्थाको माध्यमबाट जनतालाई आर्थिक रूपमा सम्पन्न बनाउने समृद्धिको अभियानलाई पुरा गर्ने अभियानमा फेरि हामी एकडिका भएर लाग्छौँ। त्यो चित्र तपाईँले देखिसक्नु भएन? जस्तो अहिले 2 महिना भयो मन्त्री परिषद विस्तार नै हुन सकेको अवस्था छैन। 6 सदस्यीय मन्त्रीमण्डलले सरकारको नेतृत्व गरिराखेको, सरकार सञ्चालन गरिराखेको अवस्था छ। जुन राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश अब हुन त तपाईँहरूलाई खुसी पनि लाग्न सक्ला, पोजिटिभ रूपमा पनि ग्रहण गर्न सक्नु होला। म तपाईँलाई एउटा कुरा भन्छु, त्यो अध्यादेश राजनीतिक अध्यादेशको बारेमा मेरो फरक बुझाइ छ। त्यो त अध्यादेश आउनु थियो या आउनु थिएन भन्ने विषयमा चाहिँ हाम्रो फरक बुझाइ छ। तर हिजो केपी शर्मा ओलीले ल्याउँदाखेरि चाहिँ त्यो अध्यादेश चाहिँ तपाईँको चाहिँ ठिक हुने, आज शेरबहादुर देउवाले ल्याउँदाखेरि चाहिँ गलत हुने भन्ने अर्थ राख्नु हुँदैन। हामी जस्तो मान्छेहरूले हिजो पनि त्यो अध्यादेशका बारेमा चाहिँ हामीले गलत हो भनेका थियौँ, आज पनि अध्यादेश आउनु उपयुक्त छैन भन्ने मान्यता हामी राख्छौँ। तर फेरि एमसीसी जुन ओलीको विरोधको आलोचना भएका विषयहरू फेरि जोडिएर आए, त्यही भएर मैले तपाईँलाई म एउटा कुरा के भन्यो भने यो गठबन्धन नै हो। यो सरकार समीकरणमा नेपाली काङ्ग्रेसको नेतृत्व होइन, नेपाली काङ्ग्रेस प्रचण्डजीले चाहिँ कहिले त्यो कुरा भन्नुभयो मलाई ठ्याक्कै याद छैन। मैले प्रचण्डजीसँग बसेर छलफल गर्दा हामीले चाहिँ तपाईँको चाहिँ कुराकानी गर्दा हामी उहाँसँग बसेर कुरा गरेका छौँ। हाम्रो पनि पार्टीको अध्यक्षसँग छलफल नभएर कुरा हुँदैन। तर त्यति बेला चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ त्यो गठबन्धन भनेको चाहिँ शब्द मैले सुनेको छैन। होला कहिलेकाहीँ कुनै कुरामा होला, यो गठबन्धन भनेको फरक कुरा हो। अहिले सरकार समीकरण हो, नेपाली काङ्ग्रेससँगको सरकारमा हामी समीकरणमा छौँ, त्यो सरकारमा त्यो एलायन्समा हामी छौँ। तर त्यो
त्यसको उद्देश्य एमसीसी पास गर्ने अनि चाहिँ शेरबहादुर देउवाजीले चाहिँ जे निर्णय गर्यो त्यो कुरालाई चाहिँ स्वीकार गर्ने प्रचण्डले अनि त्यही कुरा मान्ने हुँदैन। हामीले भनेका छौँ अहिले यथोचित अवस्थामा जुन एमसीसी प्रकरण चलिरहेको छ एमसीसीलाई पास गर्ने निर्णयमा यदि शेरबहादुरजी जानुभयो भने भोलि बिहान चाहिँ नेकपा माओवादी केन्द्र चाहिँ सरकारबाट बाहिरिन्छ। हुन्छ, महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। यहाँसँग राजनीतिक विषयवस्तुमा र गाउँपालिकाको पनि कतिपय प्रश्न र यहाँहरूका प्रयासका सन्दर्भमा आगामी दिनहरूमा हामी कुराकानी जोड्ने नै छौँ। अहिले समयले नेटो काटेको छ। महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद। यति बेलासम्म रेडियो लोकदर्पण 94.6 मेगाहर्ज, लोकदर्पण.tv.com अनलाइन पोर्टल र लोकदर्पण टिभी युट्युब च्यानल सुन्दै पढ्दै हेर्दै रहनुभएका तपाईँ सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद। समयका लागि मार्मा गाउँपालिका अध्यक्ष जमनसिंह धामीज्यूलाई पनि धन्यवाद। भोलि फेरि नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। रेडियो सुन्दै गर्नुहोला, अनलाइन पढ्दै गर्नुहोला, युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।